दिस इज पम्किन सिड। आज चाहिँ मैले सुत्करी मसला बनाइदिँदैछु बुढीलाई हैन। यो ओखर फुटालेर यति बनाइसके। यसरी के रे मम्मी त्यहाँबाट फेरि यो पिस्ने नरियल यहाँ के राखेको छु त्यहाँ नरियल खोरसेर राख्ने ओखर फुटालेर ओखर बनाउने। यो चाहिँ स्पेसल घरमा बनाएको सुत्केरी मसला। घरमा बनाउनु हो भने एकदम हाइजेनिक। अलिकति ज्वानो एकै ठाउँ मिसाउने। यो चाहिँ अलिकति गरम मसला। यसलाई चाहिँ लो ग्यासको हिट चाहिँ लो गर्ने अनि सबै एकै ठाउँ चलाउने। गरम मसलालाई नै यसमै राखेर भुट्ने सँगसँगै छ। मेथी, ज्वानो, सौंफ अनि गरम मसला। यो चाहिँ छोरा हो। यसलाई पनि हामीले मसिनो मसिनो गराएर काटेर मिसाउने। मसला गराउँदै यहाँ बाजा आयो। यो गरम मसला अनि सौंफ, मेथी र ज्वानो। यो चाहिँ ओखर, यो पम्किन सिड। हाम्रो सुत्केरी मसलाको लागि मेन चाहिने भनेको यो 32 मसला, 32 आको धुलो, मिश्री अनि गुड, काजु, बदाम। अनि यो मलाई खासै मन पर्दैन, छोडा थोरै राखेको। किसमिस पनि मन नपरेर राखेन, त्यो पनि राख्न मिल्छ। अनि सुत्केरी मसला गराउने सामानहरू लगभग रेडी भइसकेको छ। अब यसलाई हामीले पालै पालो भुट्छौँ। थोरै घिउ राखेँ मैले यसमा। थोरै गरेर सबै कुराहरू भुट्छौँ। सुत्केरी मसला बनाइदिने हो तिम्रो मम्मीलाई। अब बदाम भुट्ने। सुत्केरी मसला बनाउने बेला राम्रोसँग भुटेपछि मम्मी आएर यता आँसु गरेर रोको। तिमी काम गर्ने पनि होइन, रोकुरोइ गर्ने हो। काम गर्ने पनि होइन, रोकुरोइ गर्ने हो। अब हामी छोडा गइरहेछौँ। यसलाई पनि मजाले फ्राई गर्नु होला। यो डढ्नु हुँदैन, सानो ग्यास गराउने। ल अन्डा चिसो भइसक्यो।
अब पालो चाहिँ ओखरको ल ओके यो चाहिँ ओखर अहिले मैले चाहिँ ठुल्ठुला दाना पुगेको छु होइन यसलाई राम्रोसँग भुट्नुपर्छ टाइम लाग्छ सानो इन्डक्सन चुल्हा हामी चाहिँ बिजुली प्रयोग गर्ने गर्छौँ बिजुली ग्यास किनभने बिजुली खपत गर्नुपर्छ यो नेपालकै हो लोकल यो ज्वानो सौँफ मेथी अनि गरम मसलाको धुलो यो चाहिँ बदामको धुलो खर्च गराएर पिसेको बदामको धुलो यो भुटेर राखेको काजु यसलाई पिसेर मसिनो गराएको छु भुटेपछि चाहिँ यस्तो रातो रातो दामी देख्दा पनि दामी खाम जस्तो हुँदो रहेछ पाक्न लाग्यो अब ओखर चाहिँ चाहिँ हामीले छोरा पिस्दैछौँ मिक्सरमा लगभग यो रेडी भइसक्यो यो ओखर मम्मीले चाहिँ यी स्पेसल पिसेर ल्याइदिनु भएछ मिर्ची अब चाहिँ हामी छोरा चाहिँ पिसेर भ्याइयो यस्तो खाम भइसक्यो मलाई चाहिँ अब सुत्केरीले होइन खास यो नसुत्केरीले खाने मान्छे पुरुष मसला बन्न पर्ने खासैलाई उतार्ने कहिले बिहा खोक्ने कहिले ओखर फुटाल्ने एकदम गाह्रो खाने फेरि पाउन्न मैले त्यस्तो फेरि काम गर्ने कालो मकै खाने भालु हुने भयो अब हामीले चाहिँ हिजो मैले दुःख गरेर फोगेको यो कबलीको बिगा राम्रोसँग फ्राई गरेर राखिसकेछौँ सिमी राख्यौँ यसलाई चाहिँ थोरै छ त्यो पनि थोरै राम्रो अनि राम्रो लुक्स पनि राम्रो हुन्छ अनि खाना पनि अलिकति छुट्टै मजा आउने हुनको लागि छुट्टै कुरुम गर्ने भएर हामीले चाहिँ यसलाई छुट्टै राख्यौँ नपिसिकन अनि काजु पनि अलिकति यस्तै राखेछौँ कुरुम गर्छ भनेर टेस्टको लागि ओखर मसिनोमा हाल्न लागेछौँ ल मसलाहरू कम्प्लिट भइसक्नु लागेको छ अब मेन मसला हाल्न बाँकी छ होइन हिजोदेखिको मेहनत 2 दिन भयो आज सामान जम्मा पार्ने काम गर्ने कस्तो लागिरहेको छ भन्नु मलाई एकदम रमाइलो लागेको छ किनभने यो चाहिँ मेरो यति दुःख चाहिँ मेरो भदै म पहिलो खुसी भएको हुनाले मेरो भदैको लागि तयार गरेँ भदैको मम्मी है स्ट्रङ बनाउन लागि भदै स्ट्रङ हुनु भनेर भदैको लागि बनाउन लागेको अनि मेरो प्यारो बुढी मेरो छोराको मम्मीलाई स्ट्रङ बनाउन लागि गराएको एकदम खुसीसँग मनबाट धन्यवाद दिनुहुने चाहिँ गर्नुभयो गरे हुन्छ कि रेडिमेड होइन जापानमा पाउनु पर्यो नि रेडिमेड त फेरि होइन तिमीलाई त मगाउनु पाइन्छ होइन बनाएर पठाइदिनु नि त त्यो सामानहरू किनेर गराउन चाहिँ पार हुन्छ पाइन्छ सामानहरू पाइएन फेरि उस पाइन्छ कि नै जडीबुटी भन्ने के मेन बत्तिसा पाइन्न होला कोकोनट पाउडर मैले मेहनत गरेर खरासेको पाउडर तेल पुग्दैन होला नहाला पुरै फेरि एक्सरेट गरौँला क्या घिउ चाहिँ हामीले लगभग अहिलेसम्म 3 महिना जति हालिसक्यो एकदम धेरै मात्रामा घिउ चाहिएको रहेछ के हालेको छ यो हामीले घरमा बनाएको मसलाको धुलो यो डढ्छ सानो ग्यास गराउने अथवा अफ गर्ने यस्तो गाजु हुन्छ नि त इन्डक्सन चुलो फेरि आवाज बढी गर्ने चाहिँ कस्तो बसा भयो त कस्तो टाइम बसा होइन अब चाहिँ के हाल्नु लाग्यो अब यो बत्तिसा मेन औषधि चाहिँ हाम्रो यो हो बत्तिसाको धुलो यो चाहिँ घर बनाएर हुन किन्नै पर्छ यो 32 मसलाले मिलेर बनेको हुन्छ हामी गराउन सम्भव हुन्न यो चाहिँ भिटामिन होइन 6 मसला बसायो हजुर भयो दामी भयो अब हाल्न लाग्यो सब मिसाएको होइन मसला यो पनि स्पेसलै हो
अड्छ होला। ए हो र एकदम राम्रोसँग मोलेपछि लगभग हामी फिनिसिङमा तयार हुन सक्ने लगाइसकेको राम्रो लगभग राम्रोसँग मोलिसकेको छ। अनि पाक्नुमा अब हामीले चाहिँ मिर्ची आवश्यकता अनुसारले मिर्ची हाल्नु होला। हाम्रो देवतालाई चढाउनु पर्यो। ल देवतालाई पनि भयो। चाहिँ हाम्रो मसला लगभग रेडी भयो। त्यो नरिवललाई चाहिँ मजाले घिउमा फ्राई गरेर राखेको पछि अट्दैन भनेर कराई सानो भयो हाम्रो, त्यही भएर सोचेभन्दा धेरै भयो कि मसला त्यसमा मजाले घोल्ने। मसला धेरै भयो, धेरै भएछ लास्ट नहाल्यो भने त होइन ठिक छ, मसला चाहिन्छ। डाइटेटिसियन त होइन त। मम्मीको सुत्केरी मसला रेडी भयो। यस्तरी सेलाइसकेपछि बल्ल भाँडामा प्याक राख्ने अनि दिनदिनै एक चम्चा खाने। दुधसँग खाए पनि भयो, यस्तै खाए पनि भयो। त्यहाँबाट स्ट्रङ हुने। कि सिसाकोमा राख्ने कि केन्टरमा राख्ने। प्लास्टिकको भाँडामा राख्नु हुँदैन, छिटो बिग्रिन्छ त्यसले प्लास्टिकको भाँडामा। फेरि मसला चाहिँ मैले चाहेँ एकदम मिठो भएछ मसला है। मसला चाहिँ टेस्टी छ। यो अब 4-5 महिनासम्म पनि केही हुँदैन है। त्यसै गरेर के हुँदैन भने धेरै गर्मीमा पनि राख्नु हुँदैन होला। फेरि 2 घन्टा जति हामीले सेलाइसकेपछि अब भाँडामा राख्न थालेको। ल 6 महिनासम्म पनि स्टोर गरेर यो त त्यसमा सुत्केरी मसला तयार भयो। यो चाहिँ कसको लागि बाबु? माइजी र मम्मी। माइजीको लागि, अनि यो चाहिँ मम्मीको लागि। थ्याङ्क यू एभ्रिवान।